धेरै जना साथीहरुको कमेन्ट मैले पढेको छु के मसँग त 50 रुपैयाँ मात्रै छ 50 रुपैयाँ दिन मिल्दैन भनेर तपाईहरुले माग्ने मैले नदिने कुरा हुन्छ त तपाईहरुले यो मेरो ब्याकग्राउन्डमा देखिरहनु भएको घर 50 रुपैयाँ पाउन सक्नुहुनेछ तर त्यसमा कति थप्नु पर्छ त्यो म तपाईलाई भिडियोको अन्तिममा भन्ने छु है त नमस्कार स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानल घर जग्गा काठमाडौँमा सधैँ चाहिँ नयाँ नयाँ लोकेसनमा नयाँ नयाँ घर जग्गाहरु बिक्री मिलाउने क्रममा आज यो ललितपुर महानगरपालिका भित्र रहेको आकर्षक नयाँ घर भन्ने पनि हुन्छ भर्खरै निर्माण सम्पन्न भएको घर जुन आफै बस्ने भनेर तलदेखि माथिसम्म एकदमै जेन्युइन क्वालिटीको सामानहरु युज गरेर बनाउनु भएको घर तर अहिले अर्जेन्ट सेल गर्नुपर्ने भएकोले निकै सस्तो मूल्यमा बिक्री गर्दै हुनुहुन्छ रोड एक्सेसको कुरा आउनुहुन्छ भने यहाँ तपाईले 14 फुटे बाटो टच पाउन सक्नुहुन्छ भने ठूलो रोड गएर चल्ने बाटोबाट नजिकै ललितपुरको रिङ रोड देखि पनि एकदमै नजिकैको डिस्टेन्समा तपाईहरु ललितपुरको रिङ रोड गुवारको हुँदै यता इमाडोल तिर आउनुस् इमाडोल देखि तपाई टेम्पो पार्क देखि नजिकैको दूरीमा रहेको आकर्षक गर्ने रहेको छ आजको बिक्रीमा रहेको आउनुस् अब यो घरको सम्पूर्ण विवरण विस्तृत जानकारी दिनेछु भित्र रूमहरुको दृश्य छत देखि वरिपरिको सुन्दर दृश्य मूल्य सम्बन्धित मान्छेको सम्पर्क नम्बर सबै बताउनुहुन्छ त्यसको लागि भिडियो सुरुदेखि अन्तिम सम्म हेरेर साथ दिनु होला हामीले पहिलो चोटी हेर्दै हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गर्न पनि नबिर्सनु होला र शेयर गर्नुहोस् शेयर गर्नु होला र लाइक गर्नुमा छैन एउटा लाइक पनि गर्नु होला है त ल हेर्न सक्नुहुन्छ यो चाहिँ 8 मिटरको बाटो रहेको छ यहाँबाट आजको बिक्रीमा रहेको घर जम्मा 2 किता मात्र भित्र रहेको छ है त हेर्न सक्नुहुन्छ त्यो 8 मिटरको बाटो भयो भने यहाँ तपाईले 14 फुटे बाटो टच पाउन सक्नुहुन्छ यो 14 फुटे बाटो रहेको छ भने यो 1 किता भयो हैन अब यहाँबाट अलिकति उता छ है त यो 2 किता भयो र आजको बिक्रीमा रहेको बबाल घर चाहिँ यो रहेको छ है त हेर्न सक्नुहुन्छ उत्तर फेस गरेको घर रहेको छ वरिपरि गाउँ समाज बस्तीहरु पनि भइसाचन सुन्दर बस्ती सभ्य समाजको बीचमा रहेको आकर्षक घर रहेको छ तलदेखि माथिसम्मको दृश्य हेर्न सक्नुहुन्छ र यतापट्टि पनि ओपन रहेको छ यो चारै साइडतिर ओपन भएको हुनाले भित्र रुमहरु पनि एकदम उज्यालो उज्यालो रहेका छन् है त अब आउनुहोस् म तपाईलाई यहाँ भित्रका रुमहरुको दृश्य देखाउन चाहन्छु त्यो भन्दा अगाडि तपाईले यहाँ हेर्न सक्नुहुन्छ यहाँ तपाईले इनफ पार्किङ स्पेस पाउन सक्नुहुन्छ यता 4 व्हीलर पार्किङ गर्न स्पेस रहेको छ भने यता 4-5 वटा बाइक पार्किङ पनि गर्न सक्नुहुनेछ र यहाँबाट पनि तपाईले तलदेखि माथिसम्मको दृश्य हेर्न सक्नुहुनेछ र आउनुहोस् म तपाईले भित्र रुमहरुको दृश्य देखाउन चाहे ए राम्रो ग्रेनाइट टाइल युज गर्नु भएको छ भने सर्वप्रथम म तपाईलाई यहाँको किचनबाट सुरु गर्न चाहे त हेर्न सक्नुहुन्छ एकदमै ठुलो साइजको यो किचन रुम रहेको छ भने तपाईले यसलाई किचन प्लस डाइनिङ पनि गर्न सक्नुहुनेछ है त किनभने निकै ठुलो साइजको रहेको छ यो किचन स्ल्याब रहे हेर्न सक्नुहुनेछ साइडमा राम्रो टाइल युज गर्नु भएको छ भने मुनि यो किचनका सामान राख्नलाई प्रशस्तमा र्याकहरू रहेका छन् र यतापट्टि यो ठुलो झ्याल रहेको कारणले गर्दाखेरि एकदमै उज्यालो रहेको छ र अब तपाईले यहाँको अर्को बेडरुमको दृश्य देख्न चाहे हेर्नुस् त कति उज्यालो बेडरुम रहेको छ निकै ठुलो साइजको यो घामको किरण भित्रैसम्म आइरहेको छ किन भन्नुहुन्छ भने यो चारैतिर घरको चारैतिर ओपन रहेको छ है त त्यसले कहीँबाट पनि त्यो घाम छेक्ने भन्ने केही छैन र यहाँ तपाईले यतापट्टि एउटा ढोका पनि पाउन सक्नुहुन्छ र यतापट्टि पानीको इनार पनि रहेको छ है त र यो साइडमा पनि हेर्न सक्नुहुन्छ निकै ठुलो साइजको यो बेडरुम रहेको छ र तपाईले यहाँको अब देखाउन बाँकी के रह्यो त कमन टोइलेट बाथरूम साइडमा राम्रो टाइल युज गर्नु भएको छ यो पछाडिपट्टि झ्याल रहेको छ हेर्न सक्नुहुन्छ एकदमै क्लीन चिटिएको कमन टोइलेट बाथरूमको दृश्य त देखिनँ म के कस्तो लाग्यो त कमेन्टमा भन्नु होला है त यो सिडीको मुनि यो स्टोर रुम पनि पाउन सक्नुहुनेछ है त हेर्न सक्नुहुन्छ र म तपाईलाई माथिल्लो फ्लोरमा लिएर जान्छु त्यहाँभन्दा अगाडि हेर्न सक्नुहुन्छ मुनि राम्रो ग्रिन टाइल यो उत्तर साइडतिर तलदेखि माथिसम्म यो सिसाको यस्तो झ्यालहरू राख्नुभएको छ सिडीको लागि एकदमै ठुलो स्पेस छोड्नु भएको छ भने यहाँ स्टिलको रेलिङ युज गर्नुभएको छ अब हेर्न सक्नुहुन्छ म यो माथिल्लो फ्लोरमा आइसकेको छु यहाँ आउँदा बित्तिकै तपाईँले हेर्न सक्नुहुन्छ यो तपाईँको सेफ्टीको लागि यो च्यानल गेट रहेको छ है त मुनि रेन्टमा दिएर माथि आफू बस्न पनि सक्नुहुनेछ र यहाँभित्रका रुमहरूको दृश्य देखाउनु चाहे सर्वप्रथम म तपाईँलाई यहाँको यो लिभिङ स्पेस देखाउन चाहे निकै ठुलो साइजको लिभिङ स्पेस रहेको छ यो माथि फल सिलिङहरूको डेकोरेसन हेर्न सक्नुहुन्छ एकदमै बबाल गर्नुभएको छ यो वालपेपरहरू राख्नुभएको छ भने तलदेखि माथिसम्म एकदमै जेन्युइन क्वालिटीको सामानहरू युज गरेर बनाउनु भएको घर रहेको छ यसै गरी म तपाईँले यहाँको अर्को बेडरुमको दृश्य देखाउन चाहे यही एउटा बेडरुम यसमा पनि तपाईँले हेर्न सक्नुहुन्छ माथि फल सिलिङ राम्रो गर्नुभएको छ भने यो अर्को बेडरुम रहेको छ यो पनि निकै ठुलो साइजको यो उत्तर साइडतिर ठुलो झ्याल भएको कारणले गर्दाखेरि एकदमै उज्यालो यो साइडमा राम्रो वालपेपर युज गर्नुभएको छ भने
यो माथि फल्स सिलिङ त हेर्न सक्नुहुन्छ तलदेखि माथि सम्म यो घरमा यस्तै रहेका छन् है त अब तपाईले बाँकी के रायो कमन टोइलेट बाथरूम है त हेर्न सक्नुहुन्छ निकै ठूलो साइजको रहेको छ साइडमा राम्रो टाइल युज गर्नु भएको छ र पछाडीपटी झ्याल भएको कारणले गर्दा हेर्नुस् त एकदमै उज्यालो क्लीन चिटिकको कमन टोइलेट बाथरूम त तपाईले हेरि नै हाल्नु भयो तपाईले यहाँ भित्रका रुमहरुको देखिरहनु भयो अब आउनुस् म यो टप फ्लोरमा आइसकेका छु है त यो टप फ्लोरका रुमहरुको दृश्य पनि देखाउन चाहे त्यो भन्दा अगाडि हेर्नुस् त यो सिडीको माथि यो पूजाको लागि स्पेस रहेको छ भने यो सर्वप्रथम तपाईले अब कमन टोइलेट बाथरूम देखाउन चाहे निकै ठूलो साइजको यो कमन टोइलेट बाथरूम देखिने हुनुभयो र यहाँको यो किचन रहेको छ है त हेर्नुस् त निकै ठूलो साइजको किचन रहेको छ उज्यालो र यतापट्टि झ्याल रहेको छ हेर्न सक्नुहुन्छ सूर्यको किरण भित्रसम्म आएको छ यतापट्टि यो फ्रिजरको स्पेस रह्यो भने यो चार जना अर्ने यो डाइनिङ सेटअप रहेको छ त यतापट्टि रहेको छ भने यो किचन स्ल्याब हेर्न सक्नुहुनेछ राम्रो कम्पनीको एउटा चिम्नी रहेको छ र किचनका सामानहरू राख्नलाई प्रशस्त रूपमा र्याकहरू रहेका छन् तल पनि र यो माथि पनि हेर्न सक्नुहुन्छ र यो माथि फल्सिलिङका डेकोरेसनहरू पनि हेर्न सक्नुहुन्छ एकदमै बवाल गर्नुभएको छ है त यसै गरी तपाईँले यहाँ अर्को बेडरुम पनि पाउन सक्नुहुनेछ यसले तपाईँले बेडरुम बनाउने हुन्छ तर यहाँ चाहिँ अहिले यो स्टोर रुम बनाउनु भएको छ त हेर्न सक्नुहुन्छ र हेर्न सक्नुहुन्छ म यो खौसीमा आइसकेको छु है त हेर्नुहोस् त यस्तो घमाइलो ठाउँ रहेको छ तराई जस्तो सम्म फाँटमा बनाएको घर र यहाँबाट तपाईँले काठमाडौँ भक्तपुर ललितपुर तिनैवटा जिल्लाको सुन्दर दृश्य पनि हेर्न सक्नुहुनेछ अब आउनुहोस् म तपाईँलाई छतमा लगेर जाँदैछु छतमा जानको लागि तपाईँले हेर्न सक्नुहुन्छ यो फलामको गोल भनेर पाउन सक्नुहुन्छ भने टुकुर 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 देख्ते हो क्यु यसरी नै टुकुर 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 तपाईँ जानुभयो भने अब टक्क हेर्न सक्नुहुन्छ म यो छतमा आइसकेको छु र यहाँबाट हेर्न सक्नुहुन्छ तपाईँले आहा हेर्नुहोस् त काठमाडौँ भक्तपुर ललितपुर तिनैवटा जिल्लाको सुन्दर दृश्य देखिने ठाउँमा यतापट्टि डाँडा काँडा हरियाली रहेको छ र यहाँ तपाईँले दुईवटा पानीको ट्याङ्की पाउन सक्नुहुनेछ अगाडिको यो 8 मिटरको बाटो रह्यो हेर्न सक्नुहुन्छ त्यो 8 मिटरको बाटोदेखि जम्मा 3 किलोमिटरभित्र रहेको 2.5 तले घर रहेको छ 3 आना क्षेत्रफलमा बनेको आहा तपाईँले यो घरको तलदेखि माथिसम्मको दृश्य त हेरिनाले पक्कै पनि मन भयो होला मैले तपाईँले भित्र रुमहरूको दृश्य यो माथि छतदेखि काठमाडौँ भक्तपुर ललितपुर तिनैवटा जिल्लाको सुन्दर दृश्य पनि देखाइसकेको छु अब यसको बारेमा मोटामोटी म तपाईँलाई जानकारी गराउन चाहे रोड एक्सेस तपाईँले भनिसकेको छु यहाँ तपाईँले 14 फुटे बाटो टच पाउन सक्नुहुनेछ भने 8 मिटरको बाटोबाट जम्मा 2 किता मात्रैभित्र ललितपुरको रिङ रोड ग्वारकोदेखि एकदमै नजिकैको डिस्टेन्समा रहेको 3 आना क्षेत्रफलमा बनेको 2.5 तले घर रहेको छ नयाँ घर भने पनि हुन्छ भर्खरै निर्माण सम्पन्न भएको घर रहेको छ यो घर बेच्नको लागि बनाएको होइन है साथीहरू घर त नि आफै बस्ने भनेर बनाउनु भएको घर तर अहिले के गर्ने अर्जेन्ट सेल गर्नुपर्ने भएकोले निकै सस्तो मूल्यमा बिक्री गरिदिन्छ यो घरमा टोटल तपाईँले 9 वटा ठुला ठुला उज्याला उज्याला रुमहरू पाउन सक्नुहुनेछ तीमध्ये 1 लिभिङ 2 किचन र 3 कमन टोइलेट बाथरूम पाउन सक्नुहुनेछ अब मूल्य कुरा हुनुहुन्छ भने मैले भनेको थिएँ नि तपाईँहरूले 50 रुपियाँमा केही मात्रामा चाहिँ थप्नुपर्छ है भनेर धेरै होइन है साथीहरू 50 रुपियाँमा मात्र 1,94,59,950 रुपियाँ थप्नु हो भने यो घर आफ्नो नाममा बनाउन सक्नुहुनेछ हेर्नुहोस् त मैले तपाईँले भने जस्तै 50 रुपियाँमा घर ल्याएर आइनँ त अब सर त यसको लोकेसन बताउनु पर्दाखेरि चाहिँ ललितपुर महानगरपालिका वार्ड नम्बर 28 हरिसिद्धिमा रहेको छ है त तपाईँहरू यो ललितपुरको रिङ रोड ग्वारकोदेखि इमाडोलतिर आउनुभयो भने इमाडोलतिर आउँदाखेरि तपाईँ टेम्पो पार्क आउनुहोला टेम्पो पार्कदेखि एकदमै नजिकैको डिस्टेन्समा माथि हाइटमा रहेको आकर्षक घर तपाईँलाई कस्तो लाग्यो पक्कै पनि मन पर्ला यदि मन पऱ्यो भने सिधै मैले माथि हेर्नुहोस् त घरको लाइब्रेरी नम्बर रहेछ आज त्यहाँ सम्पर्क गरेर राम्रोसँग बुझेर लिनुहोला र नबुझेको कुरा केही छ भने तल कमेन्टमा लेख्न भन्दै आजलाई म पनि बिदा चाहन्छु हस् त नमस्ते यहाँको दिन शुभ रहोस् के तपाईँहरू आफ्नो घर जग्गा बिक्री गर्ने सोचमा हुनुहुन्छ अब ढुक्क हुनुहोस् जिम्मा हामीलाई दिनुहोस् तपाईँहरूले चाहे जसरी नै आफ्नो घर जग्गा बिक्री गर्न सक्नुहुनेछ हामीले धेरै घर जग्गाहरू बिक्री गरिसकेका छौँ हामी तपाईँहरूको घरमा आफै आएर बाटोको लोकेसन सहित घर जग्गाको भिडियो बनाएर विज्ञापन गरिदिनेछौँ अनि छिटोभन्दा छिटो बिक्री हुनेछ या तपाईँहरू हाम्रो अफिस घर जग्गा काठमाडौँ एन्ड मल्टिपर्पज लिमिटेडमा आएर राम्रोसँग बुझेर तपाईँहरूको घर जग्गा किन्न या बेच्न सक्नुहुनेछ सजिलो एकमात्र माध्यम घर जग्गा काठमाडौँ